हाम्रो मुख्य लक्ष्य भनेको आगामी 2079 साल मङ्सिरमा हुने संसदीय चुनाव, त्यो संसदीय चुनावबाट हामी राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउँछ र त्यसपछिका दिनमा हाम्रो गति अझ तीव्र हुँदै जान्छ र केही वर्ष पछाडि नै राप्रपा नेपाललाई हामीले काङ्ग्रेस कम्युनिस्ट सरको एउटा वैकल्पिक पार्टीको रूपमा खडा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। कतिपयले आज हामीलाई अहिले हामीलाई गाली गरिराखेका छन्, सामाजिक सञ्जालमा एक थरीको पेसा नै भएको छ कमल थापालाई गाली गर्ने, त्यसले मलाई केही फरक परेको छैन। गाली एउटा चाहिँ भनाइ छ नि हिन्दीमा, एउटा भनिन्छ नि नाम हो के रे दोबारा थापा भन, नाम हो बदनाम हो, नाम हो बदनाम हो गुमनाम मत हो, गुमनाम नहो भन्छ नि। ठिक छ, अहिले हाम्रो चाहिँ नामको सट्टा अहिले बदनामै गरेर भए पनि हामी गुमनाम छैनौँ। आज जसले हामीलाई गाली गरिराखेका छन् उनीहरू हेर्दै जानुहोला, केही वर्ष पछाडि तपाईँहरूकै माझमा हामीहरूकै माझमा आइपुग्नेछन्। हेर्नुहोस्, मलाई याद छ 2063 सालमा जुन विचार बोकेर हामी हिँडेका थियौँ, त्यो बेलामा हामीलाई यसै गरी गाली गर्थे, प्रतिगामी आयो, पुनरुत्थानवादी आयो, मरेको सिनो बोकेर लिएर आयो, यस्ता अनेक अनेक आरोप हामीलाई लगाउँथे। हामी निर्भीकताका साथ अगाडि बढ्यौँ, ती आरोप लगाउनेहरू नै पछि हामीसँग आए, तर समय काल परिस्थिति अनुसार हामीले आफ्नो विचार र सोचाइमा परिमार्जन गर्न सकेनौँ भने, जडसूत्रवादी भएर बसिराख्यौँ भने, त्यो जडसूत्रवादी विचार र शक्ति अन्ततगत समाप्त भएर जान्छ। समय काल परिस्थिति अनुसार सबैले बिस्तारै मूलभूत तत्त्व छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको राष्ट्रियता, देशलाई माया गर्ने कुरा छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको जनताको सर्वोच्चता अथवा लोकतन्त्र, यो कुनै हालतमा पनि छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको जनताको आर्थिक समृद्धि, त्यो कुरा छोड्नु हुँदैन। यसको धरातलमा रहेर हामीले कहिलेकाहीँ आवश्यकता पर्दा कुन बाटोबाट जाँदाखेरि ठिक हुन्छ, बाटोमा आवश्यक पर्यो भने परिवर्तन गर्न सकिन्छ। राष्ट्रवादी पार्टी, हेर्नुहोस् नेपालमा मैले अब अरू कुनै पार्टीहरूलाई दोष त दिन चाहन्न, तर विगत 70 वर्षको इतिहास हेर्ने हो भने राष्ट्रियताको अग्नि परीक्षामा प्राय सबै राजनीतिक दलहरू असफल भएका छन्। पार्टी र व्यक्तिको निस्वार्थ परिपूर्तिका निमित्त खास गरी पछिल्लो कालखण्डमा 62-63 पछि राष्ट्रियता कमजोर भएर गएको छ। प्रमुख राजनैतिक दलहरूकै अकर्मण्यताको कारणले गर्दाखेरि नेपाल विदेशी शक्तिहरूको रणनीतिक चलखेल केन्द्र बन्न सक्ने खतरा देखिएको छ। केही समय अगाडि एमसिसीका सम्बन्धमा देखिएको विवाद तपाईँहरूले देख्नुभयो, कुन देशबाट अनुदान लिने नलिने त्यो नेपाली जनताले निर्णय गर्ने कुरा हो, नेपालका राजनैतिक दलहरूले संसदले निर्णय गर्ने कुरा हो। तर गएको एमसिसीको सन्दर्भमा दुई महाशक्ति अमेरिका र चिनका आधिकारिक प्रतिनिधिहरूले जुन किसिमको पक्ष विपक्षमा मत जाहेर गरे, अभिव्यक्ति दिए, त्यसले वास्तवमा नेपाललाई बिस्तारै आफ्नो प्रभाव क्षेत्र बनाउनको निमित्त विदेशी शक्तिहरू लागि परेका छन् भन्ने देखिन्छ। र यो स्थिति सिर्जना हुनुमा मुख्य रूपले प्रमुख राजनैतिक दलहरू नै जिम्मेवार छन्। प्रमुख राजनैतिक दलहरूको अकर्मण्यताका कारणले गर्दाखेरि आज विदेशी र बाह्य शक्तिहरूको मनोबल बढेर गएको छ। हाम्रा प्रमुख दलहरू सत्तामा पुग्नका निमित्त र सत्तामा पुगेर टिक्नका निमित्त विदेशीको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकताले ग्रस्त भएका छन्। यो अवस्थामा नेपालको राष्ट्रियताको संरक्षणको निमित्त
नेपालको सिमानाको रक्षा गर्दै अखण्ड नेपाललाई बलियो बनाउनका निमित्त देशले हरेक निर्णय गर्दा राष्ट्रियताको कसीमा राखेर निर्णय गर्नुपर्छ भन्ने मान्यतालाई बोक्दै राष्ट्रियताको प्रहरीदारको रूपमा राप्रपा नेपाल रहनु पर्दछ र म नयाँ आज प्रवेश गर्नुभएका साथीहरूलाई यो राष्ट्रियताको विषयमा सशक्त ढङ्गबाट आफ्नो ठाउँबाट निरन्तर रूपमा आवाज उठाउनको निमित्त म आग्रह गर्न चाहन्छु।